प्लेटो र एरिस्टोटलको बारेमा आज म भन्न गइरहेको छु। इम्पोर्टेन्ट पोइन्ट्सहरू रहेको छ, यो इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई तपाईँहरूले बिस्तारै पढ्नुहोला। म टेक्स्टमा गएँ र यो टेक्स्ट चाहिँ एरिस्टोटलको बारेमा सोधे पनि, प्लेटोको बारेमा सोधे पनि, र उनीहरूको सिमिलारिटिज र डिसिमिलारिटीको बारेमा सोधे पनि, र यो लिटरेरी क्रिटिसिजम भनेर सुन्दा पनि यो एन्सर उपयुक्त रहनेछ। सो एरिस्टोटल एन्ड र प्लेटो, एरिस्टोटल एन्ड प्लेटो आर सेड टु बी द फाउन्डर अफ फिलोसफी एन्ड क्रिटिसिजम। एरिस्टोटल वाज द प्लेटोज डिसिपल। देयर भ्युज अन रियालिटी एन्ड लिटरेचर इन डू सम सिमिलारिटिज एन्ड डिसिमिलारिटिज एमङ मेनी अदर डिबेट्स। इमिटेसन इज अ क्रुसिकल आस्पेक्ट टु बोथ प्लेटो एन्ड एरिस्टोटल। प्लेटो र एरिस्टोटल चाहिँ अब फिलोसफी र क्रिटिसिजमको फाउन्डर नै भइहाले, र तिनीहरू अब एरिस्टोटल चाहिँ प्लेटोको डिसिपल हो, आशिष्य हो। उनीहरू चाहिँ खास गरिकन धेरै भ्युजमध्ये रियालिटी यथार्थ के हो र लिटरेचर के हो भन्ने विषयमा चाहिँ उनीहरूको केही समानताहरू छ, केही फरकहरू पनि छन्। त्यसमा पनि उनीहरूले खास गरिकन प्लेटो र एरिस्टोटलले इमिटेसनको कुरा, इमिटेसन भनेको नक्कल हो, त्यो नक्कल भन्ने कुरा चाहिँ दुवैले गरेका छन्। नक्कलको कुरा दुवैले गरेका छन्, इमिटेसनको कुरा दुवैले गरेका छन्। वास्तवमा के रहेछ त दुवैको चाहिँ मुख्य पोइन्ट, यो मुख्य मुद्दा चाहिँ दुवैको इमिटेसनै हो, किन हो, कसरी हो, के भनेका छन् त हामी यसको बारेमा यहाँ बुझ्न गइरहेका छौँ। वन अफ द मेजर आर्गुमेन्ट इज अफ रियालिटी। वाट इज रियालिटी? प्लेटो होल्ड्स द बिलिफ द्याट द वर्ल्ड विच वी आर लिभिङ इज द कपी अर इमिटेसन अफ एनदर वर्ल्ड। द अदर वर्ल्ड इज द वर्ल्ड अफ आइडियाज। द वर्ल्ड अफ आइडियाज इज द रियल वर्ल्ड। इट सेज द्याट द आइडिया अफ चिकन केम फर्स्ट बिफोर द चिकन। द्याट इज टु से प्लेटो बिलिभ्स इन इननेट आइडियाज। इन अदर वर्ड्स, by birth human possesses idea or ideas। त यहाँ के भनेको छ भन्दाखेरि त वास्तवमा रियालिटी के हो भन्ने सम्झ प्लेटोले के भनेका छन् भन्दाखेरि त वास्तवमा यो हामी बाँचिरहेको संसार, जुन देखिरहेको संसार, तपाईँ बाँचिरहनुभएको म बसिरहेको छु, यो जुन देखिएको संसार छ यो के हो त कपी हो, नक्कल हो। अनि रियल वर्ल्ड चाहिँ अर्को हो। कुन छ त रियल वर्ल्ड भन्दा रियल वर्ल्डको नाम वर्ल्ड अफ आइडियाज हो। त्यो वर्ल्ड अफ आइडियाजको कपी, नक्कल गरेको वर्ल्ड चाहिँ यो हामीले जुन रुख देखिरहेछौँ, पात देखिरहेछौँ, प्रकृति देखिरहेछौँ, जुन यो पृथ्वी देखिरहेछौँ, यो के हो त कपी हो, नक्कलभन्दा सिवाय केही पनि होइन, यो अनरियल वर्ल्ड हो भनेर प्लेटोले भन्छन्। प्लेटोले के भन्छन् भन्दाखेरि अन्डा पहिला आयो कि यो कुखुराको चल्ला पहिला आयो भनेर भन्दाखेरि उनले त के भन्छन् त कुखुराको चल्ला भन्दाखेरि पनि चल्ला मात्रै पनि होइन, अन्डा मात्रै पनि, पहिला के आयो आइडिया चाहिँ पहिला आयो, आइडिया अफ चिकन चाहिँ केम फर्स्ट, अनि पो चिकन आएको त पछि भएर, उनी यस्तो खालको विचार राख्दछन्। त्यसैले प्लेटोको विचारमा के हो भने आइडिया चाहिँ जन्मजात आउने कुरा हो, जन्मेपछि आइडिया त्यो जन्मसिद्ध प्राप्त गर्ने हो भनेर उनी भन्छन्। तर एरिस्टोटलले यो कुरालाई डिनाइज गर्छन् कि मान्छेको जन्मजात इन्नेट आइडियाज हुन्छ भनेर। उनले भन्छन् जन्मजात इन्नेट आइडियाज हुँदैन, जन्मजात मान्छेले ज्ञान लिएर विचार लिएर आएको हुँदैन, मान्छेले इनेट रिजन चाहिँ त्यो एउटा जन्मजात चाहिँ त्यो खालको बुझ्न सक्ने क्षमता, जान्न सक्ने क्षमता चाहिँ लिएर आएको हुन्छ, इनेट रिजन चाहिँ लिएर आएको हुन्छ। र तर पनि एरिस्टोटलले के भन्छन् भन्दाखेरि त मान्छे जन्मदाखेरि खाली जन्मेको हुन्छ, खाली दिमाग हुन्छ, ट्याबुला रासा हुन्छ, इम्पिटी हुन्छ। त्यो खाली दिमाग लिएर जन्मेको मान्छे जन्मेपछि जब उसले सेन्स गर्न थाल्छ, हेर्न थाल्छ, देख्न थाल्छ, बोल्न थाल्छ, वस्तु छुन थाल्छ, वस्तु देख्न थाल्छ, अनि यो संसारलाई देखेर उसको के हुन्छ त ज्ञान, उसले ज्ञान लर्निङ गर्दै जान्छ, अर्थात् चाहिँ रिजन उसँग प्राप्त हुन्छ भनेर चाहिँ कसले भन्छन्, एरिस्टोटलले भन्छन्। तर त्यो रिजन चाहिँ कम्प्लिट कहिले हुन्छ भन्दाखेरि जब उसले सेन्स प्राप्त गर्न थाल्छ, नत्र भने त्योभन्दा पहिला के हुन्छ त कम्प्लिटली खाली हुन्छ मान्छेको दिमाग भनेर भन्छन्। एरिस्टोटलको लागि अनलाइक प्लेटो नेचर इज द रियल वर्ल्ड, बट दे बोथ एग्री द्याट पोएट्री इज अ रिप्रेजेन्टेसन अथवा इमिटेसन अफ वर्ल्ड विच स्टिमुलेट ग्रेट इमोसन एन्ड द्याट हेज अ लास्टिङ इम्प्याक्ट अन इन्डिभिजुअल एन्ड सोसाइटी। दुवैले के भन्छन् भन्दाखेरि त पोएट्री भनेको नक्कल नै हो र यसले समाजलाई र व्यक्तिलाई गहिरो छाप छाड्दछ भनेर भन्छन्। तर दुवैको विचारमा के फरक छ भन्दाखेरि त प्लेटो भन्छन् यो पोएट्रीको नेगेटिभ इम्प्याक्ट छ भने,
एरिस्टोटल भन्छन् पोएट्रीको समाज र व्यक्तिमा के छ त पोजिटिभ इम्प्याक्ट छ भन्छन्। त्यसैले यी दुई स्कलरमा यही कुराहरू फरक छ। प्लेटो एजम्स नेगेटिभ इम्प्याक्ट्स अफ पोएट्री इन आवर लाइफ। यी आर्ग्युज द्याट पोएट्री इन्सपायर्स अन डिजायरेबल इमोसन इन सोसाइटी। प्लेटो के भन्छन् भन्दाखेरि त यो पोएट्रीले चाहिँ नराम्रो प्रभाव पार्छ, नराम्रो असर छ पोएट्रीको कविताको, किनभने यसमा अनगिन्ती नराम्रा खालका डिजायरहरू इमोसनहरूको यो लाई इन्सपायर गर्छ। यो चाहिँ इमोसनहरू नराम्रा काम नलाग्ने डिजायरहरूको यो चाहिँ थलो हो। हामीले के गरी पनि लिँदा हुन्छ, के गरी बुझ्दा हुन्छ नि यो गीतहरू के छन् नि। अब एउटा गीत तपाईँहरूलाई भन्न मन लागेको थिएन, त्यही पनि भनिहालौँ। एउटा गीत मैले के यो के गीत थियो एउटा, मैले अहिले त्यो एक्ज्याक्ट थाहा भएन, लाइन कस्तो थियो भने यो के भोगटे भन्ने थियो कि, ए भोगटेले ठाउँ मात्रै ओगटे भन्ने खालको जुन गीत छ, मलाई यो भन्न मन थिएन, त्यो पनि मैले तपाईँलाई बुझाउनको लागि मैले भनेको हुँ। अब त्यो यो गीत भनेको पनि पोएट्रीको एउटा इक्जाम्पल हो। पोएट्रीको गीत भनेको के हो भने एउटा हाँगा हो, कविताको एउटा हाँगा हो भने यसले के गर्छ त, अब यसले केटाकेटीमा कस्तो असर गर्ला, सुन्ने मान्छेमा कस्तो असर गर्ला, होइन यसले यसले राम्रो भनौँ न इमोसन त दिन्छ एक किसिमको, भनौँ न त्यो मजा एकदम आनन्द त लाग्ला, तर यसले सोसाइटीमा कस्तो प्रभाव पार्छ, अरूले कसरी लिने, सुन्नेलेलाई कसरी बुझ्ने, होइन त यसको असर प्लेटोको विचारमा, हाम्रो विचारमा यो राम्रै भयो होला, आनन्द लाग्ला, तर प्लेटोको विचारमा यो अब भोगटेले ठाउँ मात्रै ओगटे भन्ने खालको गीत सुन्यो भने त त्यस्तोलाई त प्लेटोले त त्यो देशबाटै निकाला गरिदिन्छन्। प्लेटोले चाहिँ प्लेटो त्यस्तो मान्छे देशबाटै निकाला गर्नुपर्छ त्यस्तो मान्छेलाई त भन्ने खालका मान्छे हुन् प्लेटो चाहिँ। मेरो धारणा मैले राखेको छैन, प्लेटोले त्यसो भनिदिन्छन्, प्लेटो त्यस्तो भन्ने खालका मान्छे हुन् हो। त यो सोसाइटीमा पोएट्रीले के गर्छ अरे भन्दाखेरि त्यस्तो इमोसन, अनडिजायरेबल इमोसन, मैले अहिले भर्खर उदाहरण दिएँ हो त्यस्तो इमोसन, त्यो गीतले कस्तो इमोसन ल्याएको छ, प्लेटोले त्यसलाई अनडिजायरेबल इमोसन भन्छन्। त्यसैले यसले के गर्छ अरे भन्दा करप्टेड गर्छ अरे, करप्ट गर्छ अरे, करप्ट फर्म हो यो, यो सत्यता ट्रुथभन्दा टाढा गएको करप्ट फर्म हो भनेर प्लेटोले भन्छन्। यसले बच्चा बच्चीलाई त बिगार्छ नै भन्छन् यिनीहरूले, यो डेन्जरस छ, यो हार्मफुल हो, हार्मफुल हो, हार्मफुल प्लेजर, यो प्लेजर त हो अडियन्सलाई, अहिले प्लेजर त दिन्छ तर कस्तो प्लेजर दिन्छ, हार्मफुल प्लेजर दिन्छ भन्छन् यिनी है। त्यसैले यस्तोलाई सेन्सर गर्नुपर्छ, केटाकेटीलाई त यो त सुनाउन पनि हुँदैन भन्ने खालका यिनी हुन्। त्यसैले सोसाइटीलाई यसले नथिङ, होइन हार्मफुलभन्दा बाहेक अरू केही पनि गर्दैन भन्ने यिनको विचार छ। यो अल्सो जस्टिफाइज द्याट पोएट्री इज टु टाइम फार फ्रम रियालिटी बिकज इट इमिटेट्स द वर्ल्ड विच इज द कपी अफ द रियल वर्ल्ड। त्यसैले यिनी यहाँ के भन्छन् भन्दाखेरि त यो कविता भनेको त रियालिटीबाट दुईचोटि टाढा भागिसकेको छ, किनभने हाम्रो देखेको वर्ल्ड नै यो अनरियल वर्ल्ड हो, यो कपी हो, यो चाहिँ नक्कल मात्रै हो, रियल वर्ल्ड त अर्कै छ, रियल वर्ल्डको नक्कल यो हो, यो वर्ल्ड हो, यो वर्ल्डको बारेमा पनि लेख्नु भनेपछि त कविता कति टाढा भएको रियालिटी भन्दा, रियल वर्ल्डबाट भन्दाखेरि दुईचोटि टाढा भएको, दुईचोटि टाढा भयो, एकचोटि यो टाढा भयो यो हाम्रो जुन संसार छ बचिरहेको, एकचोटि टाढा यो आफै भइसक्यो, यसको बारेमा पनि अझ लेख्नु भनेको अझ एकचोटि फेरि टाढा भन्छ, दुईचोटि टाढा भयो रियालिटीबाट, कतिचोटि टाढा भाग्यो ट्रुथ भन्दा दुईचोटि टाढा भागिसकेको छ। त्यसैले पोएट्री भनेको चाहिँ टु टाइम्स फार फ्रम रियालिटी होइन भनेर यिनी भन्छन्, बिकज इट इमिटेट्स द वर्ल्ड विच इज द कपी अफ द रियल वर्ल्ड। रियल वर्ल्ड यसले कुन वर्ल्डलाई कपी गर्छ यो पोएट्रीले भन्दाखेरि अनरियल वर्ल्डलाई, यो कपी गरेको वर्ल्डलाई, कपीलाई पनि फेरि कपी गर्छ होइन, कपीलाई पनि कपी गरेर के हुन्छ दुईचोटि कपी हुन्छ है, दुईचोटि कपी भनेको रियालिटीबाट कतिचोटि टाढा भयो, दुईचोटि टाढा भयो, रियल वर्ल्डबाट, रियल वर्ल्ड अफ आइडियाजबाट कतिचोटि कतिचोटि टाढा भयो, दुईचोटि टाढा भयो हो यसो भनेको हो यहाँनिर। एरिस्टोटल अन द अदर ह्यान्ड सिज पोजिटिभ इम्प्याक्ट्स द्याट पोएट्री इज द इमिटेसन अफ रियालिटी। त्यसैले यहाँनिर एरिस्टोटलले के भन्छन् भन्दाखेरि त, तर अर्कोतिर भन्दाखेरि एरिस्टोटलले यहाँ के भन्छन् भन्दाखेरि त ठ्याक्कै अपोजिट, प्लेटोको अपोजिट, टु कन्ट्रास्ट टु प्लेटो, एरिस्टोटल सेज द्याट नो देयर हेज बिन पोजिटिभ इम्प्याक्ट्स अफ द पोएट्री। पोएट्रीको चाहिँ राम्रो इम्प्याक्ट छ, किनभने पोएट्रीले रियालिटीलाई इमिटेसन गरिरहेको हुन्छ, किनकि एरिस्टोटलले त यो अहिले देखिरहेको वर्डलाई नै रियल भनेका छन्। एरिस्टोटलले त
हामीले अहिले देखिरहेको वर्ल्डलाई नै रियल भनेका छन्, यो नेचरलाई नै रियल भनेका छन्। रियल वर्ल्डलाई इमिटेसन गर्ने जुन पोएट्रीले रियलै कुरा इमिटेसन गरिरहेको हुन्छ, त्यसमा पोएट्रीमा नलेज हुन्छ, ज्ञान हुन्छ, फिलोसफी हुन्छ, त्यसैले यो सोसाइटीको लागि बेनिफिसियल छ भनेर भन्छन्। यो कुराको भास्ट डिफ्रेन्स छ प्लेटो र एरिस्टोटलको बारेमा है। त्यसैले इमिटेसन नै क्रुसियल छ यिनीहरू दुईटाको बिचमा। इमिटेसन कुरा जुन नक्कल गर्ने कुरा मुख्य वाद विवादको विषयवस्तु इस्यु रहेको छ प्लेटो र एरिस्टोटलको। दुवैजनाले कपी त कपी नै गरेको भन्छन्, तर एरिस्टोटलले भन्छन् रियल वर्ल्डलाई कपी गरेको भन्छन्, अनि प्लेटोले के भन्छन् अनरियल वर्ल्डलाई कपी गरेको भन्छन्। प्लेटोले भन्छन् पोएट्री भनेको चाहिँ अनरियल वर्ल्डलाई इमिटेसन गरेको कारणले गर्दाखेरि यो दुई पटक टु टाइम फार फ्रम रियालिटी भनेका छन्। त्यसैले यसले यो यसले चाहिँ अनडिजायरेबल इमोसनहरू चाहिँ यसले के गर्छ त पोजेस गर्छ, र त्यस कारणले गर्दाखेरि यो करप्टेड हो यो सोसाइटीको लागि, यो हटाउनुपर्छ, डेन्जरस हुन्छ भनेर चाहिँ प्लेटोले भन्छन्। भने त्यसको ठिक विपरीत एरिस्टोटलको पोइन्ट रहेको छ। त्यसैले यो क्वेसन्सको एन्सर इमिटेसनको मेन केन्द्रमा रहेर लेखिएको छ। तर प्लेटोको बारेमा मात्रै सोद्धा पनि यो लेखे हुन्छ, एरिस्टोटलको बारेमा मात्रै सोद्धा पनि यो लेखे हुन्छ, उनीहरूको फरक र समानताको बारेमा सोधे पनि यही लेखे हुन्छ। इन दिस वे दे बोथ एग्री द्याट लिटरेचर इज द इमिटेसन अफ द सेन्सुअल वर्ल्ड, हाउएभर प्लेटो सिज पोएट्रीज नेगेटिभ इम्प्याक्ट्स अन सोसाइटी, अन द अदर ह्यान्ड एरिस्टोटल बिलिभ्स द्याट पोएट्री इज द रिफ्लेक्सन अफ रियालिटी भन्ने कुरा रहेको छ। द्याट्स ओके, थ्याङ्क्स फर अल।